एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको कोर्पोरेट फाइनेन्स पढ्न जाँदैछौँ है त विशेष गरी। र आज चाहिँ हामी जुन च्याप्टर 4 सर्ट टर्म फाइनेन्सिङ अन्तर्गत रहेर चाहिँ पार्ट 5मा जुन हाम्रो कमर्सियल पेपरदेखि लिएर यो जुन हाम्रो कमर्सियल पेपरको एडभान्टेजेस र डिसएडभान्टेजेस र कमर्सियल पेपरसँग सम्बन्धित रहेर चाहिँ यसको चाहिँ हाम्रो एनुअल पर्सेन्टेज कस्ट अर्थात् हाम्रो एपिसी चाहिँ निकाल्छौँ है त। जस्तो कि हामीले हाम्रो अरू कस्टहरूको जस्तै ट्रेड क्रेडिटमा निकालेको थियो नि एपिसी भनेर, जुन हाम्रो कमर्सियल पेपरको पनि त्यस्तै हुन्छ, त्यो पनि निकालौँला। र जसै गरी हाम्रो यहाँ रहेको छ जुन हाम्रो सर्ट टर्म ब्याङ्क लोन्सको बारेमा पनि हामी पढ्छौँ र जुन हाम्रो लोनहरूको फर्म्सहरूको बारेमा पनि पढ्छौँ र साथै हाम्रो कस्ट अफ द ब्याङ्क लोनको बारेमा पनि हामी पढ्छौँ र भ्यायो भने अझै टपिकहरू हामी कभर गर्दै जान्छौँ है त। र विशेष गरी हजुरहरूले चाहिँ जुन यो थ्योरिटिकल पोर्सन हो भनेर चाहिँ यसलाई इग्नोर नगर्नु होला। जुन हाम्रो थ्योरिटिकल पोर्सनमा हामी बेसिक कन्सेप्टहरूलाई, जुन हाम्रो बेसहरूलाई, जुन हाम्रो थ्योरिटिकल पोर्सनको आधारमा चाहिँ हामीले जुन न्युमेरिकल पोर्सनहरू चाहिँ हामी गर्न सक्छौँ है त। त्यही भएर जुन हाम्रो यो कन्सेप्ट रहेको छ जुन यसमा एकदमै राम्रोसँग ध्यान दिएर हेर्नु होला है। यो त थ्योरिटिकल पार्ट रहेछ, अब अलिअलि भयो नि मिलाएर लेख्छौँ भनेर चाहिँ नसोच्नु होला है त। एकदमै हाम्रो यो चाहिँ इम्पोर्टेन्ट रहेको छ। यसमा रहेको जुन हाम्रो टर्महरू कन्सेप्टहरू चाहिँ जुन हाम्रो न्युमेरिकल क्वेसनहरू गर्नको लागि चाहिँ 100% युज हुने गर्दछ है त। यदि हामीलाई यो जुन थ्योरिटिकल पोर्सन 100% आयो भनेदेखि हामीले 100% नै हाम्रो न्युमेरिकल पोर्सनहरू सो त गर्न सक्छौँ के, अल्मलिँदैन नि त हामी त्यसरी। र अब हजुरहरूले यसमा नयाँ क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भने गर्नु होला। हामीले जुन 2076 साल क्वेसन नम्बर 7मा सोधिएको प्रश्न हामीले गरेका थियौँ र हामीले साथै अरू क्वेसनहरू पनि गरेका थियौँ जुन हाम्रो यहाँ रहेको छ 2075 सालमा चाहिँ क्वेसन नम्बर 7मा है त। र अब हेरौँ त हाम्रो यहाँ आज रहेको छ विशेष गरी यो जुन हाम्रो कमर्सियल पेपर पनि हाम्रो जुन सर्ट टर्म सोर्सेस अफ द फाइनेन्सिङको पनि एउटा के हो त पार्ट हो। अर्थात् हाम्रो कमर्सियल पेपर पनि एउटा चाहिँ हाम्रो सर्ट टर्म के हो त हाम्रो फाइनेन्सिङ, सोर्सेस अफ द फाइनेन्सिङ भनौँ न। जुन कमर्सियल पेपरको थ्रुबाट पनि कुनै पनि कम्पनीले चाहिँ यसरी कम्पनीलाई चाहिँ जुन फन्डिङ गर्नको लागि, फाइनेन्सिङ गर्नको लागि चाहिँ हेल्प गर्ने रहेछ है त, केही समय अवधिको लागि, लङ टर्म भन्दा पनि सर्ट पिरियडको लागि है त। जुन हाम्रो अब यहाँ टपिक लेखौँ, जुन हाम्रो के भयो त एउटा यहाँ रहेको छ, एकदमै ध्यान दिनु होला है हजुरहरूले यसमा। कमर्सियल पेपर है त, मैले अलि बिस्तारै लेखिदिएँ यसमा। कमर्सियल पेपर रहेको छ है त। जुन कमर्सियल पेपर भने हाम्रो के हो त, यो भनेको हाम्रो सोर्सेस अफ है त, सोर्सेस अफ सर्ट टर्म है त, सर्ट टर्म फाइनेन्सिङ, सोर्सेस अफ सर्ट टर्म फाइनेन्सिङ भयो। र अब विशेष गरी चाहिँ जुन हाम्रो कमर्सियल पेपरलाई है त, हामीले कमर्सियल पेपर चाहिँ एउटा के हो त, एउटा सेक्योर्ड नभएर के हो त अनसेक्योर्ड लोनको रूपमा चाहिँ रहने गर्छ, जुन चाहिँ हाम्रो सर्ट टर्म रहने गर्दछ, जसलाई हामीले सर्ट टर्म प्रमिसरी नोट पनि भन्न सक्छौँ है त। जुन चाहिँ इस्युड कसले गर्छ त, यो कमर्सियल पेपरहरू चाहिँ इस्युड गर्ने कम्पनीहरू चाहिँ एकदमै हाई क्रेडिट रेटिङ फर्म्सहरू हुने गर्दछ, जसले चाहिँ फन्डहरू चाहिँ यसरी कमर्सियल पेपरको थ्रुबाट चाहिँ सर्ट टर्म फन्डहरू चाहिँ रेज गर्ने गर्दछ है त। एकदम रिकगनाइज्ड, एकदमै ठुला ठुला कम्पनीहरूले जसको चाहिँ क्रेडिट रेटिङ चाहिँ एकदमै हाई हुने गर्दछ, त्यस्ता कम्पनीहरूले चाहिँ कमर्सियल पेपरहरू चाहिँ इस्यु गर्ने गरिन्छ। जुन चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा भन्नुपर्दा चाहिँ त्यस्तो छैन कमर्सियल पेपरहरू नै इस्यु गर्ने भन्ने। तर विशेष गरी जस्तै हाम्रो युएसतिर भयो, अस्ट्रेलियाहरूतिर भयो, जुन देश चाहिँ एकदमै है ग्लोबल्ली चाहिँ एकदमै इकोनोमिकल्ली चाहिँ पर्फेक्ट है, एकदमै इकोनोमिकल्ली चाहिँ बलियो भएका देशहरूमा चाहिँ यस्ता कमर्सियल पेपरहरू चाहिँ इस्यु हुने गरिन्छ, जुन चाहिँ हाम्रो एकदमै यस्तो फर्म जसको चाहिँ क्रेडिट रेटिङ चाहिँ एकदमै हाई हुने गर्दछ, त्यस्ता कम्पनीहरूले चाहिँ गर्ने गरिन्छ है त, इस्यु गर्ने गरिन्छ। जसको चाहिँ कमर्सियल पेपरको पनि हाम्रो ट्रेड क्रेडिटको जस्तै गरेर एपिसी अर्थात् एनुअल पर्सेन्टेज कस्ट हुन्छ, यसबाट पनि हामीलाई न्युमेरिकल पोर्सनहरू सोध्ने गरिन्छ। राम्रोसँग ध्यान दिनु होला है त यसमा। जस्तै अब हामी हेरौँ, जुन हाम्रो कमर्सियल पेपर इज अल्सो त हाम्रो के हो त सोर्सेस अफ द सर्ट टर्म फाइनेन्सिङ भयो, र यसको यो भनेको हाम्रो के हो त, यो अनसेक्योर्ड है त, अनसेक्योर्ड सर्ट टर्म है त।
अनसिक्योर्ड सर्ट टर्म प्रोमिसरी है त, सर्ट टर्म प्रोमिसरी नोट इस्युड बाई है त, नोट इस्युड बाई हुम, इस्युड बाई लार्ज भयो। त्यसपछि अरू के हुन्छ हाम्रो हाई क्रेडिट है त, हाई क्रेडिट रेटिङ फर्म्स के को लागि त, यसरी कमर्सियल पेपर यसरी इस्युड गर्नुको मेन उद्देश्य भनेको फन्डहरू रेज गर्नको लागि। फन्ड भनेको हाम्रो लागि के हो त, एउटा मनी हो है त, टु रेज द फन्ड्स भन्ने कुरा भयो है त। यसरी चाहिँ हामी भन्न सक्छौँ यसमा अनसिक्योर्ड सर्ट टर्म प्रोमिसरी नोट इस्युड बाई द लार्ज हाई क्रेडिट रेटिङ फर्म्स टु रेज द फन्ड भन्ने कुरा भयो है त। र इट इज अल्सो द पार्ट अफ द सोर्सेस अफ द सर्ट टर्म फाइनेन्सिङ रहेको छ है त। यो चाहिँ लगभग यो कुराहरू भयो। साथै अब यो जुन हाम्रो कमर्सियल पेपरहरू चाहिँ हाम्रो नेपालमा चाहिँ इस्यु गर्दैन भन्ने कुरा हामीले अघि नै कुरा गरिसकेका छौँ। र जुन हाम्रो कमर्सियल पेपर के गर्ने गरिन्छ भन्दा चाहिँ सोल्ड चाहिँ गर्छ, अर्थात् बिक्री गरिन्छ डिस्काउन्टको बेसिसमा है त। जेनरली चाहिँ के भयो त, हाम्रो जुन कमर्सियल पेपर हुन्छ त्यो जुन कमर्सियल पेपर चाहिँ डिस्काउन्टको बेसिसमा चाहिँ बिक्री गर्ने गरिन्छ है त। अब जसको कारणले गर्दाखेरि चाहिँ फर्महरूले चाहिँ जुन कमर्सियल पेपरहरू चाहिँ फेस भ्यालुभन्दा कममा चाहिँ प्राप्त गर्ने गरिन्छ है त। जस्तै हाम्रो जुन कमर्सियल पेपरको चाहिँ एनुअल पर्सेन्टेज कस्ट अर्थात् हाम्रो एपिसी चाहिँ है विशेष गरी हाम्रो जुन सर्ट टर्म भनौँ न, सर्ट टर्म इन्ट्रेस्ट रेट अर्थात् हाम्रो प्रिभाइलिङ सर्ट टर्म इन्ट्रेस्ट रेटमा चाहिँ विशेष गरी चाहिँ यो चाहिँ भर पर्ने गरिन्छ जुन एपिसी चाहिँ, अथवा हाम्रो कोटेड रेट पनि भनिन्छ जसलाई, अथवा हाम्रो नोमिनल अर द कोटेड रेट अर द प्रिभाइलिङ सर्ट टर्म इन्ट्रेस्ट रेट पनि भन्न सकिन्छ है त। अर्थात् मैले यहाँ लेखिदिएँ, हजुरहरूले नबुझ्नु पनि भएको हुन सकिन्छ। त्यसैले हामीले यहाँ हेर्न सक्छौँ यहाँ है त एनुअल पर्सेन्टेज है त, एनुअल पर्सेन्टेज कस्ट अफ कमर्सियल पेपर है त। कमर्सियल पेपर डिपेन्ड्स अन केमा भर पर्ने भयो त, डिपेन्ड्स अन द हाम्रो नोमिनल भन्यो भने हाम्रो फेस भ्यालु जस्तै भइहाल्यो है त। नोमिनल अर कोटेड है त, कोटेड रेट अर प्रिभाइलिङ त्यसै गरी अब हाम्रो के हुन्छ त्यसमा प्लेसमेन्ट त्यो कुरा पनि भइहाल्यो है त। ठिक छ, हामी यतिसम्म मात्रै लेखौँ अहिले विशेष गरी। र अब हामी यहाँ हेर्न सक्छौँ अन्य कुराहरू है त। जस्तै यो जुन एपिसी छ नि हाम्रो, अर्थात् हाम्रो एनुअल पर्सेन्टेज कस्ट अन द कमर्सियल पेपर चाहिँ हामीले कसरी चाहिँ क्यालकुलेट गर्न सक्छौँ भनेर चाहिँ हामी यहाँ हेर्न सक्छौँ है त। अर्थात् हाम्रो यहाँ रहेको छ क्यालकुलेसन है त, क्यालकुलेसन अफ के हो त हाम्रो एनुअल पर्सेन्टेज कस्ट अन कमर्सियल है त। ल अब हाम्रो यसमा के छ, हाम्रो यसमा एपिसी अर्थात् हाम्रो एनुअल पर्सेन्टेज है त।
एनुअल पर्सेन्टेज कस्ट इक्वल टु हाम्रो कति हुनुभयो त्यसमा यसरी इन्ट्रेस्ट है त, अर्थात् हाम्रो ब्याज भइहाल्यो। ब्याजमा भएको हाम्रो खर्च जसलाई हामी भन्छौँ इन्ट्रेस्ट कस्ट भनेर है त। इन्ट्रेस्ट कस्ट प्लस हाम्रो के छ त्यसमा प्लेसमेन्ट है त, प्लेसमेन्ट कस्ट भनेर डिभाइड बाई हाम्रो यहाँ के छ त यो भनेको डिभाइड बाई नेट अमाउन्ट है त, नेट अमाउन्ट युज्ड भनेर मल्टिप्लाई बाई हाम्रो के छ त्यसमा डेज इन अ इयर है त, डेज इन अ इयर डिभाइड बाई हाम्रो म्याचुरिटी है त। म्याचुरिटी जुन चाहिँ हाम्रो डेजमा हुने भयो है त। यसरी अब यसमा जुन हाम्रो नयाँ टर्म आयो त्यो भनेको इन्ट्रेस्ट कस्ट भनेको त हामीले बुझि नै हाल्छौँ है, जुन भनेको हाम्रो ब्याज खर्च भयो। र अर्को हाम्रो यो प्लेसमेन्ट कस्ट भने चाहिँ के रहेछ त भन्ने कुरा भयो है त। प्लेसमेन्ट कस्ट भन्ने बित्तिकै हामीले यहाँ बुझ्न सक्छौँ यो जुन हाम्रो कमर्सियल पेपरसँग सम्बन्धित रहेर जस अन्तर्गत चाहिँ जस्तै हाम्रो इस्यु कस्ट, जस्तै हाम्रो एउटा कुनै पनि कम्पनीले चाहिँ जुन कमर्सियल पेपर इस्यु गर्दाखेरि एक्स्ट्रा कस्ट लाग्छ नि हो, त्यो कस्टलाई हामी के भन्छौँ त प्लेसमेन्ट कस्ट भनेर भन्छौँ। अर्थात् हाम्रो त्यसमा चाहिँ फ्लोटेसन कस्ट पनि आउने गर्दछ है त। म्याचुरिटी पिरियड भन्ने कुरा त अब हजुरहरूलाई थाहा नै छ होला, जसको चाहिँ हाम्रो यसको म्याचुरिटी पिरियड है, यसको लाइफ, यसको अवधि भनेर चाहिँ हामी बुझ्न सक्छौँ। अब हामीले यहाँ हेर्न सक्छौँ यो जुन के भयो त हाम्रो यहाँ नोटमा जस्तै गरेर लेख्नु होला है त। जस्तै नोट अन्तर्गत रहेर यहाँ रहेको छ प्लेसमेन्ट कस्ट भनेर है त। प्लेसमेन्ट कस्टभित्र चाहिँ हाम्रो के पर्ने भयो त यसमा प्लेसमेन्ट फ्लोटेसन कस्ट भनेर है त। यसमा के छ त यसमा फ्लोटेसन कस्ट, अर हामीलाई यसलाई पनि के पनि भन्न सक्छौँ त इस्यु कस्ट। यति कुरा भयो। जुन यो फ्लोटेसन कस्ट भनेको त्यसै गरी इस्यु कस्ट भनेको जस्तै प्लेसमेन्ट कस्टहरू भनेको यसको टर्महरू चाहिँ सबै आउनुपर्छ है हजुरहरूलाई। जस्तै अब धेरै प्र्याक्टिस नै गरेन र हाम्रो बेसिक कन्सेप्ट नै थाहा छैन भनेदेखि हामीले हिसाब गर्न एकदम गाह्रो हुन्छ है यो फाइनेन्समा चाहिँ। त्यही भएर कतिपय स्टुडेन्टहरू चाहिँ फोर्थ इयरमा फाइनेन्समा ब्याक ल्याउन सक्छ। एकदमै अहिलेदेखिबाट अलर्ट भएर एकदमै अवेर भएर एकदमै एक्टिभ भएर पढ्नु होला है त। रिभिजन चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ। यदि माइन्डमा चाहिँ यो प्लेसमेन्ट कस्ट भने छिर्दैन भनेदेखि जतिखेर पनि हिँड्छ नि त्यतिखेर पनि प्लेसमेन्ट कस्ट भन्दै हिँड्ने है त। जतिसम्म माइन्डमा छिर्दैन त्यतिखेरसम्म नै त्यो शब्द चाहिँ बोलि नै रहने, अथवा कुनै पनि फर्मुला पढिरहने, अथवा कुनै पनि हिसाब गरि नै रहने है त। जस्तै अब हामीले यहाँ हेर्न सक्छौँ है त। अब हाम्रो यहाँ रहेको छ अर्को एनुअल पर्सेन्टेज कस्ट, जुन हाम्रो कमर्सियल पेपरसँग सम्बन्धित रहेर चाहिँ हाम्रो कस्तो टाइपको क्वेसन सोध्छ है त। अब हेरौँ है त यससँग सम्बन्धित जुन हाम्रो एक्जाममा सोध्न सकिने जुन एक्जाम्पल हामी चाहिँ यहाँ हेरौँ है त क्वेसन है त। जस्तै हाम्रो यहाँ रहेको छ यहाँ एउटा कम्पनी जसको नाम रहेको छ पशुपति बिस्किट्स है त। बिस्किट कंपनी is considering issuing rupees of commercial paper है त। अफ हाम्रो के भयो त कमर्सियल पेपर अल्सो भन्दैछ है त। हेरौँ यहाँ हाम्रो यसमा अल्सो अ कमर्सियल पेपर है त।
अल्सो अ कमर्सियल पेपर डिलर has एकदमै ध्यान दिनु होला है यो क्वेसनमा। जस्तै म्यामले क्वेसन लेख्न थाल्नुभयो, अब अल्छी लाग्यो भनेर त्यसो नसोच्नु होला है। यो जुन हाम्रो क्वेसन लेख्नुको मेन उद्देश्य भनेको चाहिँ प्रत्येक क्वेसन हामीले एक एक गरी पढिरहेको छ नि त, त्यसलाई चाहिँ कसरी डिल गर्ने रहेछ, यो भनेको के रहेछ भने हामी प्रत्येक बुझिरहेको हुन्छ नि त। त्यही भएर चाहिँ एकदम ध्यान दिएर हेर्नु होला है त। र आफूले पनि क्वेसन लेख्दै प्र्याक्टिस गर्नु होला यसमा। जुन हाम्रो यहाँ रहेको छ अब ह्याज इन्डिकेटेड है त, ह्याज इन्डिकेटेड द्याट द है त, द्याट द कम्पनी कुल सेल है त, कुल सेल के छ हाम्रो 90 डे इस्यु है त, 90 डे इस्यु एट एन एनुअल इन्ट्रेस्ट रेट है त, रेट अफ 12% है त। अब हाम्रो यहाँ रहेको छ द प्लेसमेन्ट कस्ट है त, द प्लेसमेन्ट कस्ट अथवा फी वुड बी रुपिस कति छ त हाम्रो यसमा जम्मा 50,000 पर सेयर भनेपछि पर इस्यु है त, सेयर भन्दा नि पर इस्यु, जतिचोटि इस्यु गर्यो त्यतिचोटि नै 50,000 लिने रहेछ। अब हाम्रो यहाँ अर्को भनेको छ यसमा बोथ है त, बोथ इन्ट्रेस्ट एन्ड है त, बोथ इन्ट्रेस्ट एन्ड प्लेसमेन्ट फी आर पेएबल है त, पेएबल इन एडभान्स भन्नुभएको छ है त यसमा हाम्रो क्वेसनमा। र हाम्रो क्वेसनले के सोध्छ भन्दाखेरि चाहिँ क्यालकुलेट है त, क्यालकुलेट द फाइनेन्सिङ कस्ट भन्ने कुरा रहेको छ है त। अब क्वेसनलाई राम्रोसँग हेरौँ हाम्रो यहाँ के रहेको छ भनेर। जस्तै हामीले हेर्न सक्छौँ यहाँ के छ, पशुपति बिस्किट्स कम्पनी इज कन्सिडरिङ इस्युइङ, हाम्रो कति छ यसमा 1 करोड रुपैयाँ बराबरको चाहिँ के छ त हाम्रो यो कमर्सियल पेपर है त, 1 10 100 1000 10 लाख 10 लाख करोड है, 1 करोड छ हाम्रो, 1 करोड है अफ द कमर्सियल पेपर, 1 करोड बराबरको हाम्रो के छ त कमर्सियल पेपर चाहिँ इस्यु गर्ने भनेको छ है हाम्रो पशुपति बिस्किट कम्पनीले। र अब अल्सो अ कमर्सियल पेपर डिलर ह्याज इन्डिकेटेड द्याट द कम्पनी कुल सेल अ 90 डे इस्यु एट एन एनुअल इन्ट्रेस्ट रेट अफ कति छ जम्मा एनुअल इन्ट्रेस्ट रेट 15%। र त्यसै गरी हाम्रो द प्लेसमेन्ट फी वुड बी 50,000 पर इस्यु भन्छ, जुन चाहिँ हाम्रो सेयर इस्यु गर्दाखेरि लागेको खर्च है त। बोथ इन्ट्रेस्ट एन्ड द प्लेसमेन्ट फी आर पेएबल इन एडभान्स भनेको छ है त, जुन चाहिँ हाम्रो चाहिँ के छ त इन्ट्रेस्ट एन्ड प्लेसमेन्ट फी चाहिँ के छ त पेएबल इन एडभान्स रे। र अब हामीलाई यहाँ सोधेको छ क्वेसनमा क्यालकुलेट द फाइनेन्सिङ कस्ट, हामीले के निकाल्नु पर्यो त फाइनेन्सिङ लाग्दाखेरिको चाहिँ हाम्रो यो कमर्सियल पेपरहरूको इस्यु गर्दा अथवा हाम्रो यो फाइनेन्सियल कस्ट चाहिँ कति लाग्यो भनेर सोधेछ। यो फाइनेन्सिङ कस्ट भनेको मतलब हामीले यसमा निकाल्ने भनेको जुन हाम्रो एनुअल पर्सेन्टेज कस्ट एपिसी नै निकाल्ने हो है। फेरि हाम्रो एपिसी भनेर त पढे हो, तर यो एनुअल भन्दा पनि यो हाम्रो फाइनेन्सिङ कस्ट भनेको के हो त थाहा छैन, त्यस्तो कन्फ्युजन हुन सकिन्छ नि त कहिलेकाहीँ। त्यही भएर चाहिँ हामीले सबै कुराहरूलाई प्रत्येक कुराहरूलाई एकदम ध्यान दिएर सुन्नु पर्यो, प्रत्येक कुराहरूलाई हामीले चाहिँ एकदमै थ्रोली रिड गर्नु पर्यो। त्यसै गरी हामीले अब अरू मोर प्र्याक्टिसहरू हुनु पर्यो, जस्तो भनेको कुराहरू सुन्नु पर्यो, अलिक एक्टिभली चाहिँ क्लासमा अटेन्ड गर्नु पर्यो है त। र अब हाम्रो यहाँ चाहिँ सल्युसन रहेको छ विशेष गरी है त। अब हाम्रो यहाँ रहेको छ यसमा
एनुअल है त एनुअल पर्सेन्टेज एनुअल पर्सेन्टेज कस्ट अर्थात् हाम्रो एपिसी इक्वल टु हाम्रो फर्मुला के हुन्छ त इन्ट्रेस्ट कस्ट अर्थात् हाम्रो ब्याज कति लागेको भनेर आउनु भयो त ब्याज खर्च इन्ट्रेस्ट कस्ट प्लस हाम्रो के आउँछ त्यसमा प्लेसमेन्ट कस्ट है त प्लेसमेन्ट कस्ट भनेर चाहिँ यसरी चाहिँ आउने भयो यसमा र यसपछि अब हाम्रो के हुन्छ यसमा डिभाइड बाई नेट अमाउन्ट युज्ड हामीले कति अमाउन्ट चाहिँ युज गर्यो भनेर है त नेट अमाउन्ट युज्ड मल्टिप्लाई बाई हाम्रो के हुन्छ यसमा डेज इन अ इयर है त डेज इन अ इयर डिभाइड बाई हाम्रो के हुन्छ म्याचुरिटी है त म्याचुरिटी जुन चाहिँ हाम्रो डेजमा हुने भयो है त यसरी चाहिँ हेर्न सक्छौँ जस्तै अब यो क्वेसनको हामी यहाँ सल्युसन गर्न जाँदैछौँ जसमा चाहिँ हाम्रो इन्ट्रेस्ट कस्ट कति लाग्यो त अब जस्तै इन्ट्रेस्ट कस्ट निकाल्नु पर्यो है त जस्तै हामी यहाँ वर्किङ नोट रहेको छ यो भनेको हाम्रो के भयो त वर्किङ नोट है त जसलाई हामीले सर्टकटमा डब्लुएन लेख्दा पनि भइहाल्यो है त वर्किङ नोट नम्बर 1 मा है त जसमा हाम्रो के छ त इन्ट्रेस्ट कस्ट इक्वल टु हाम्रो जस्तै हामीले जुन कमर्सियल पेपर कति इस्यु गर्न थालेको भन्दा 1 करोड बराबरको छ है त कति छ त हाम्रो कमर्सियल पेपर भनेको हामीले इस्यु गर्न थालेको भनेको यो रहेको छ यो 1 करोड बराबरको है त रुपीस कति छ हाम्रो यसमा 1 करोड हो कि हाम्रो यसमा 10 लाख छ यसमा हेरौँ है त लगभग हाम्रो 1 करोड नै हो है त 1 करोड बराबरको छ जसमा चाहिँ हाम्रो इन्ट्रेस्ट रेट कति छ यसमा हाम्रो 12% भनेको छ है यसलाई पनि हेर्नु होला मैले यसमा हाइलाइट गरिदिएको छु 12% बराबरको है त 12% बराबरको भने चाहिँ हाम्रो आउँछ 12% अब पर्सेन्ट हटाउन हामी के गर्नु पर्यो त डिभाइड बाई 100 गर्नु पर्यो त्यसपछि हाम्रो के हुन्छ त यो पर्सेन्टेज हट्छ है त घट्छ भन्दा नि हट्छ भयो र हाम्रो डेज के छ हाम्रो यसमा हाम्रो डेज भन्दा पनि हाम्रो इन्ट्रेस्ट मात्रै क्यालकुलेट गर्ने हो नि त यसमा हाम्रो कति दिन चाहिँ होल्डिङ गर्ने भनेको जुन कमर्सियल पेपर जसमा चाहिँ हाम्रो यहाँ भन्दाखेरि चाहिँ कम्पनीले यहाँ हेर्न सक्छौँ हामी यसमा जुन अ कमर्सियल पेपर डिलर्स हैज इंडिकेटेड दैट द कंपनी कुड सेल अ 90 days इश्यू एट एन एनुअल इन्ट्रेस्ट रेट अफ ₹12% भन्छ है त 19 days भनेपछि 90 दिनको चाहिँ यो चाहिँ रहेको रहेछ है त यसमा चाहिँ 90 दिनसम्म चाहिँ होल्डिङ हुने भयो 90 days डिभाइड बाई 360 है त अब हेरौँ हाम्रो यसमा कति आउँछ भनेर है त अब 1 करोड मल्टिप्लाई बाई 12 डिभाइड बाई 100 मल्टिप्लाई बाई 90 डिभाइड बाई 360 गर्दाखेरि हाम्रो चाहिँ यसमा आन्सर है त हजुरहरूले क्यालकुलेट युज गरेर क्यालकुलेसन गर्न सक्नुहुनेछ हाम्रो कति आयो त जम्मा 14 है त हाम्रो कति आयो भन्दाखेरि यसमा 14.51% चाहिँ आयो है त र यसरी चाहिँ है त यसमा भन्दा पनि हाम्रो त इन्ट्रेस्ट अमाउन्ट आउने हो नि त पर्सेन्टेज भन्दा पनि जस्तै मैले क्यालकुलेट युज गरेको छैन नि त त्यही भएर यतापट्टि हेर्दाखेरि यस्तो भयो है त र ठिक छ हाम्रो यसमा जम्मा ब्याज खर्च भनेको हाम्रो लगभग कति रहेको छ भन्दाखेरि ₹3 लाख आइहाल्यो र त्यसपछि यो 3 लाख इन्ट्रेस्ट कस्ट आयो है अब इन्ट्रेस्ट कस्टमा हामी कति राख्छौँ त ₹3 लाख भनेर राख्छौँ है त प्लस अब हाम्रो प्लेसमेन्ट कस्ट त हामीलाई क्वेसनले भनेको छ एकचोटि चाहिँ यसरी सेयर इस्यु गर्दा चाहिँ जम्मा लागत कति लाग्छ भनेको छ क्वेसनले हामीलाई जम्मा 50,000 यहाँ रहेको छ है त कति लाग्ने भयो 50,000 चाहिँ लाग्ने भयो यो रहेको छ यसमा हाम्रो
लागत लाग्नु भयो रुपिस 50,000 बराबरको है त। डिभाइड बाई, अब हामीले नेटमा चाहिँ अमाउन्ट युज गरेको भनेको त कसरी आउँछ त त्यसको बारेमा चाहिँ हामीले कुरा गरेका छैनौँ। जस्तै नेटमा अमाउन्ट आउँछ भनेदेखि चाहिँ अब हेरौँ है त, एकदम यसलाई ध्यान दिनु होला। अघि मैले यसको बारेमा केही पनि भनेको थिएन। जुन हाम्रो यसमा चाहिँ नेट अमाउन्ट युज है त, नेट अमाउन्ट युज भनेर चाहिँ हाम्रो कति आउँछ भन्दा जति पनि हाम्रो कमर्सियल पेपर इस्यु गर्न थालेको हो नि, हो कति छ त हाम्रो कमर्सियल पेपर इस्यु गर्न लाग्यो भनेको 1 करोड बराबरको चाहिँ रहेको छ। माइनस हाम्रो चाहिँ यसमा कति चाहिँ हामीले ब्याज तिर्यौँ त भन्दा हामीले अघि निकाल्दाखेरि ब्याज खर्च कति आएको छ जम्मा, यहाँ हेर्न सक्छौँ। यो भनेको 3 लाख बराबरको ब्याज छ। यो 3 लाख घटाउँछौँ हामी यसमा, माइनस अब यसमा हाम्रो प्लेसमेन्ट कस्ट है त। यो के भयो हाम्रो प्लेसमेन्ट कस्ट रहेको छ। प्लेसमेन्ट कस्ट हाम्रो रुपिस कति हो त यसमा हाम्रो 50,000 रहेको छ है त। भनेपछि 1 करोडबाट 3,50,000 घट्दाखेरि जति पनि अमाउन्ट आउँछ नि हो त्यो भनेको हाम्रो के भयो त, यो भनेको नेट अमाउन्ट भयो है त। भनेपछि अब एउटा कुरा चाहिँ हजुरहरूलाई के थाहा हुनु पर्यो भन्दा यो 1 करोड भनेको हाम्रो कमर्सियल पेपर चाहिँ उ गरेको है त। यो भनौँ न इस्यु गर्ने एमाउन्ट, इस्युङ एमाउन्ट भनौँ न, अथवा इस्युड एमाउन्ट भइहाल्यो। र यो भनेको हाम्रो इन्ट्रेस्ट कस्ट, इन्ट्रेस्ट कस्ट र अर्को हाम्रो जति पनि हाम्रो प्लेसमेन्ट कस्ट राखेको छ त्यो आयो है त, प्लेसमेन्ट कस्ट। यो चाहिँ यसमा आउने गर्दछ है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। नेट अमाउन्ट युज भनेर कति आउँछ त हाम्रो 1 करोडबाट 3,50,000 घट्दाखेरि हाम्रो कति आउने भयो त यसमा, हाम्रो 97 भन्दा 97 भनेपछि 96,50,000 आउने भयो हाम्रो यसमा। क्यालकुलेसन युज गर्नु होला है, मैले क्यालकुलेटर युज गरेको छैन। 96,50,000 है त, लगभग यति नै आउँछ होला। अब यसपछि जुन हाम्रो अमाउन्ट है जति पनि हाम्रो नेट अमाउन्ट आउँछ, यो रङ भयो भनेदेखि चाहिँ हजुरहरूले पनि यसलाई करेक्ट गर्नु होला। हाम्रो कति छ यसमा 96 लाख है त। यसमा हाम्रो कति रहेको छ जम्मा 96,50,000 बराबरको चाहिँ हाम्रो के भयो त, यो भनेको नेट अमाउन्ट युज हुनु पऱ्यो है त। डेज इन अ इयर हामीलाई क्वेसनले दिएको छ। यदि क्वेसनै दिएको छैन भनेदेखि चाहिँ हामी एजुम गरेर चाहिँ 360 अथवा 365 अथवा 364 अनि एजुम्सन लेखेर चाहिँ यसरी नोटमा चाहिँ लेख्न सक्छौँ है त। क्वेसनले हामीलाई दिएको छ कि छैन यो क्वेसनमा डेज इन अ इयर चाहिँ अब कति हुन्छ भनेर है त। यो क्वेसनमा त हामीलाई डेज इन अ इयर भनेर दिएको छैन। हामी नर्मली हुने भनेको 360 दिने हो, त्यति नै लिन्छौँ। र यसको बारेमा चाहिँ हामी नोट भनेर वी एजुम द्याट द डेज इन अ इयर इज 360 डेज भनेर चाहिँ लेख्छौँ है त नोटमा चाहिँ। त्यो लेख्नु होला हजुरहरूले यसमा। र हाम्रो म्याचुरिटी पिरियड कति छ त हाम्रो कमर्सियल पेपरको, हामीलाई भन्दैछ 90 डेज है त। कति छ त हाम्रो यसमा 90 डेज चाहिँ रहेको छ। यसरी चाहिँ निकाल्छौँ है त। यो गर्दाखेरि चाहिँ हाम्रो लगभग कति आउने भयो त यसमा, हाम्रो लगभग यसमा 14.51% आउनुपर्छ है। हेर्नु होला हजुरहरूले क्यालकुलेट युज गरेर मजाले गर्नु होला है त। यो भयो हाम्रो जुन कमर्सियल पेपरको सँग सम्बन्धित सानो जानकारी, जसमा चाहिँ हामीले कमर्सियल पेपर भनेको चाहिँ एउटा अनसेक्योर्ड लोन जस्तै रहेको छ, जुन चाहिँ हाम्रो सर्ट टर्म सोर्सेस अफ द फाइनेन्सिङको चाहिँ एउटा पार्ट रहेको छ। र त्यसै गरी त्यति मात्रै नभएर जुन हाम्रो कमर्सियल पेपरलाई चाहिँ हामीले अनसेक्योर्ड नेगोसिएबल प्रमिसरी नोट पनि भन्न सक्छौँ। जुन चाहिँ यस्तो कम्पनी जसको चाहिँ क्रेडिट रेटिङहरू चाहिँ हाई रहेको छ, त्यस्ता कम्पनीहरूले चाहिँ कमर्सियल पेपरहरू चाहिँ फन्ड रेज गर्नको लागि चाहिँ के गर्ने भयो त, इस्यु गर्ने भयो है त। त्यो कुराहरू रहेको छ है त। र यसै गरी अब हाम्रो यसमा के छ त अरू, जस्तै कमर्सियल पेपरको सँग सम्बन्धित भनौँ न। कमर्सियल पेपर यदि हामीले इस्यु गऱ्यो भनेदेखि चाहिँ हामीलाई लाग्ने लागत अर्थात् जसलाई हामीले भन्न सक्छौँ जुन हाम्रो यहाँ के छ यसमा एपिसी एनुअल पर्सेन्टेज कस्ट कसरी निकाल्ने भनेर पनि हामीले फर्मुला हेऱ्यौँ। फर्मुलालाई एकदम ध्यान दिनु होला, त्यस्तो खासै गाह्रो छैन। हाम्रो अब धेरै फर्मुला हुँदाखेरि चाहिँ अब झुकिन सकिन्छ, तर हामीले मोर प्र्याक्टिस गऱ्यो भनेदेखि द्याट इज नथिङ है त।
एकदमै इजिली राम्रोसँग चाहिँ यसलाई चाहिँ पढ्नु होला। र अब कमर्सियल पेपरको चाहिँ हाम्रो यसैसँग सम्बन्धित जुन हामीले एउटा क्वेसन पनि हेऱ्यौँ र अब चाहिँ हामी जुन कमर्सियल पेपर इस्यु गर्दाखेरि चाहिँ त्यो कम्पनीलाई चाहिँ कतिको एडभान्टेज हुन्छ र कतिको चाहिँ कम्पनीले चाहिँ डिसएडभान्टेजेसहरू चाहिँ भोग्नुपर्छ, अर्थात् फाइदा र बेफाइदा कमर्सियल पेपरहरू चाहिँ युज गरे पश्चात है त। त्यो कुराहरू चाहिँ मजाले हेर्नु होला। र अब हामी यहाँ हेर्नु होला भन्दा नि अब हामी गर्ने भनेको त्यही नै रहेको छ है त। र विशेष गरी अब हाम्रो यहाँ रहेको छ यो जुन कमर्सियल पेपर पढिसकेपछि चाहिँ हामी सर्ट टर्म ब्याङ्क लोन्सकोहरूको बारेमा पढ्छ। त्यसमा खासै केही पनि छैन, त्यो पनि हाम्रो सर्ट टर्म लोन्स त लिने हो तर हाम्रो ब्याङ्कहरूबाट चाहिँ है त। अब हामी हेरौँ यसमा के छ हाम्रो भनेर, एडभान्टेज एन्ड डिसएडभान्टेजेस अफ द कमर्सियल पेपर है त। एडभान्टेजेस एन्ड द डिसएडभान्टेजेस अफ हाम्रो के भयो त कमर्सियल पेपर। यस्ता जुन सानो सानो कन्सेप्टहरूलाई पनि एकदम ध्यान दिनु होला। यदि हजुरहरूलाई फाइनेन्सियल एनालिस्ट बन्नु छ भनेदेखि, एकदमै फाइनेन्ससँग सम्बन्धित चाहिँ एकदम एक्सपर्ट बन्न मन छ भनेदेखि चाहिँ अहिलेदेखि नै राम्रोसँग पढ्नु होला है त। मास्टर चाहिँ सकभर चाहिँ फाइनेन्ससँग गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ है त। स्कोप धेरै छ के जुन हाम्रो फाइनेन्सियल म्यानेजरहरूलाई, यसमा धेरै कुराहरू आउँछ नि त। जस्तै कुनै पनि एउटा सक्सेसफुल बिजनेस बनाउनको लागि है, कुनै पनि कम्पनीलाई चाहिँ एकदम सक्सेसफुल बनाउनको लागि चाहिँ त्यस कम्पनीको चाहिँ फन्ड म्यानेजमेन्टदेखि लिएर फाइनेन्सिङहरू चाहिँ एकदमै इफेक्टिभ र एकदमै राम्रो हुनुपर्ने हुन्छ है त। जसको कारणले गर्दाखेरि कम्पनीले चाहिँ जस्तै धेरै कुनै पनि क्षेत्रमा खर्च पनि नगरोस् र जस्तै एकदमै खर्च गर्नुपर्ने ठाउँमा पनि जुन खर्चै गर्न नपाउने त्यस्तो अवस्था पनि नहोस् है त। जस्तै भने मतलब हाम्रो चाहिँ जुन हामीसँग अभाइलेबल भएको जुन हाम्रो लिमिटेड रिसोर्सेस अथवा लिमिटेड फन्डहरूलाई चाहिँ उपयुक्त ढङ्गबाट युज गरेर चाहिँ त्यसबाट चाहिँ म्याक्सिमम बेनिफिट है त, म्याक्सिमम बेनिफिट अथवा म्याक्सिमम आउटपुट ल्याउन सक्ने क्षमता चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो सबै हाम्रो फाइनेन्सियल म्यानेजरकै हातमा रहेको छ। त्यही भएर हामी नै हो पछि गएर फाइनेन्सियल म्यानेजर बन्ने हो भनेदेखि अहिलेदेखि नै हामी फाइनेन्सियल म्यानेजर हुने तरिकाले नै पढ्दै जाउँ है त। त्यही भएर एकदम ध्यान दिनु होला। र अब हेरौँ त, सुरुमा हामी यहाँ हेर्छौँ एडभान्टेजेस अर्थात् हाम्रो फाइदाहरू है त, जसलाई हामी यहाँ भन्न सक्छौँ। यहाँ रहेको छ यसमा एडभान्टेजेस भनेर है त, फाइदाहरू भन्दै। र यसमा हाम्रो रहेको छ नम्बर 1 मा जुन हाम्रो के हो भन्दा चाहिँ अरू सोर्सेस अफ द सर्ट टर्म फाइनेन्सिङ भन्दा चाहिँ जुन हाम्रो कमर्सियल पेपर चाहिँ एकदम के भएको छ त, एकदम लेस कस्ट अर्थात् एकदमै सस्तो चिपर चाहिँ रहेको छ है त। जुन हाम्रो इन्ट्रेस्ट रेट अन द कमर्सियल पेपर, जुन कमर्सियल पेपरमा हुने जुन ब्याज दर रहेको छ त्यो जुन ब्याज दर त हाम्रो के हुनुभयो त एकदमै कम हुने चाहिँ रहेको छ। जुन हाम्रो प्राइम रेट भन्दा पनि एकदमै कम हुने गर्छ, मार्केट रेट भन्दा पनि कम हुने भयो है त। त्यसै गरी हाम्रो जुन जेनरली चाहिँ हाम्रो कमर्सियल पेपरहरू युज गर्नको लागि चाहिँ कुनै पनि प्रकारको चाहिँ कम्पेन्सेटिङ ब्यालेन्सहरूको चाहिँ आवश्यक पर्दैन है त। त्यो कम्पेन्सेटिङ ब्यालेन्सको बारेमा अर्थात् हाम्रो सिबी भनिन्छ सर्टकटमा त्यसलाई, त्यसको बारेमा हामी पछि कुरा गर्छौँ। र हामीले अहिले के बुझिराखौँ भन्दा चाहिँ जुन हाम्रो कमर्सियल पेपर रहेको छ जसमा चाहिँ युजली चाहिँ के गर्दैन भन्दा चाहिँ भनौँ न अथवा जेनरली चाहिँ हाम्रो कम्पेन्सेटिङ ब्यालेन्स नै हुनुपर्छ भन्ने चाहिँ छैन है त। र अब त्यसै गरी हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि जुन कमर्सियल पेपरलाई युज गरेर है त पनि कुनै पनि फर्मले अथवा कुनै पनि संस्थाले चाहिँ एकदमै लार्ज एमाउन्ट अफ द मनी जुन आवश्यकता थियो त्यसको चाहिँ आवश्यकता अनुसार चाहिँ त्यसलाई युज गर्न सकिन्छ भने मतलब कमर्सियल पेपरबाट चाहिँ आफूलाई अर्थात् हाम्रो कम्पनीलाई चाहिँ आवश्यक पर्ने जति पनि फन्डहरू चाहिँ रेज गर्न सक्छ। तर त्यो जुन हाम्रो ट्रेड क्रेडिटमा त हामीले जुन कम्पनीलाई जति पनि फन्ड आवश्यक परेको थियो भनेदेखि त्यस्तो अवस्थामा त ट्रेड क्रेडिटबाट त्यसरी त पाउँदैन थियो
एउटा एकदम लिमिटेड हुन्छ त्यसमा। तर हाम्रो कमर्सियल पेपरमा चाहिँ त्यस्तो कुनै पनि लिमिटेसन छैन। कमर्सियल पेपर इस्यु गरेर चाहिँ कम्पनीले चाहिँ जति पनि फन्डहरू चाहिँ लार्ज एमाउन्ट अफ द मनी चाहिँ उनीहरूले यसरी एज अ सोर्सेस अफ द फाइनेन्सिङ रूपमा चाहिँ कमर्सियल पेपरहरू इस्यु गरेर चाहिँ ल्याउने भयो है त। यो भयो हाम्रो एडभान्टेजेसको कुरा आयो है त। एडभान्टेजेसको कुरा आयो। यसमा अब हामी हेरौँ जुन अहिले हामीले जे कुरा भन्यो त्यही कुरा हामी यहाँ लेख्न जाँदैछौँ। एकदमै सजिलो रहेको छ, एकदमै ध्यान दिनु होला है त यसमा। र नम्बर 1 मा रहेको छ हाम्रो यसमा कमर्सियल पेपर। अथवा हामीले यसलाई सर्टकटमा चाहिँ अब हामीले अरू चाहिँ केही नभनौँ, जस्ट हामीले के भनौँ त, यो चाहिँ जुन हामी सिपी पनि भनौँ न, यसलाई सर्टकटमा हाम्रो C.P लेखेँ। यसमा कमर्सियल पेपर इज के हो त हाम्रो चिपर सोर्स अफ सर्ट टर्म फाइनेन्सिङ है त। जसमा चाहिँ हाम्रो के हुन्छ त, यहाँ हेर्न सक्छौँ हामी इन्ट्रेस्ट रेट अन है त। इन्ट्रेस्ट रेट अन कमर्सियल पेपर इज के हुन्छ हाम्रो जेनरली लोवर देन प्राइम रेट भनेको छ है त। र त्यसै गरी हाम्रो यहाँ रहेको छ नम्बर 2 मा युज अफ हाम्रो सिपी मात्रै लेखेँ मैले यसमा, डज नट रिक्वायर है त। हाम्रो यहाँ रहेको छ डज नट रिक्वायर फर हाम्रो सिबी अर्थात् कम्पेन्सेटिङ ब्यालेन्स है त। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ यसमा, यसले चाहिँ जुन हाम्रो के गर्नुभयो त, इट मिट्स द फर्म्स लार्ज है त, लार्ज एमाउन्ट अफ क्रेडिट निड्स। र यसपछि अब हाम्रो यहाँ रहेको छ नम्बर 4 मा है त। अब जस्तै कमर्सियल पेपर जुन हाम्रो जुन डिलर्सहरू हुन्छ उनीहरू चाहिँ फ्रिक्वेन्टली के गर्छ त भन्दाखेरि जुन फर्महरूलाई चाहिँ भ्यालुएबल जस्तै एडभाइसहरू हुन्छ नि, हो त्यो एडभाइसहरू चाहिँ दिने गर्दछ। जसको कारणले गर्दाखेरि कम्पनीलाई त एउटा फाइदा त हुने नै भयो। जस्तै कसैले चाहिँ अब हामीलाई कुनै पनि एडभाइस दिन्छ भनेदेखि त्यो त अब हाम्रो लागि फाइदाजनक नै हुन्छ नि त, त्यसै कारणले गर्दाखेरि है त। र अब हामी यहाँ हेर्न सक्छौँ, यहाँ रहेको छ हाम्रो यसमा
जस्तो अब यति नै लेख्नु एसेक्ट्रा। अरू हजुरहरूले खोजेर लेख्न सक्नुहुन्छ भनेदेखि लेख्नु होला, एड गर्नु होला है। र त्यसै गरी जुन अब हाम्रो चाहिँ अब फाइदा त भयो, अब बेफाइदाहरू है त। कम्पनीको लागि बेफाइदाहरू जसलाई हामी भन्छौँ डिसएडभान्टेजेस। भने चाहिँ हाम्रो बेफाइदाहरू नम्बर एमा अथवा 1मा लेख्दा नि भयो। जुन कमर्सियल पेपरबाट चाहिँ हामीले धेरै फन्डहरू चाहिँ रेज गर्न सक्छौँ। तर पनि अब हाम्रो चाहिँ यो जुन कमर्सियल पेपर चाहिँ एकदमै हाई रिस्की हुने गर्दछ है त। भनेपछि अब हामीले के भन्न सक्छौँ, धेरै रिस्क भइसकेपछि त अलिकति त हामीलाई त्यो त बेफाइदा नै भइहाल्यो नि होइन। यसमा अब हामी यहाँ हेर्न सक्छौँ जुन हाम्रो यहाँ कमर्सियल पेपर रहेको छ, कमर्सियल पेपर इज हाई रिस्की है त। र अर्को भनेको हाम्रो यहाँ रहेको छ त्यसै गरी यो चाहिँ अब हाम्रो लिस्ट भनौँ न, लिस्ट अनि फ्लेक्सिबल सोर्सेस अफ द सर्ट टर्म फाइनेन्सिङ रहेको छ। त्यसको चाहिँ अब भनौँ न जसको चाहिँ म्याचुरिटी पिरियड नै नभइकन चाहिँ जसलाई चाहिँ रिडिम नै गर्न मिल्दैन। जुन हाम्रो ट्रेड क्रेडिटलाई त हामीले जस्तै क्रेडिट टर्महरू बढाउन सकियो, घटाउन सकियो। तर यो जुन कमर्सियल पेपरमा चाहिँ यदि 5 वर्षपछि मात्र रिडिम गर्न मिल्छ, अर्थात् रिडिम भनेको चाहिँ रिटर्न गर्न भनौँ, जसलाई चाहिँ पे ब्याक गर्ने भनिन्छ, जसलाई त्यो पे ब्याक गर्न चाहिँ सकिने भएन, जसको चाहिँ म्याचुरिटी पिरियड नै कम्प्लिट हुनु पऱ्यो, त्यसपछि मात्र चाहिँ यसरी चाहिँ यो जुन कमर्सियल पेपरलाई चाहिँ के गर्न सक्यो त, रिटर्न गर्न सकियो, अर्थात् हाम्रो रिडिम गर्न सक्यौँ। फ्लेक्सिबल छैन, यसमा चाहिँ सर्टेन रुल्सहरू लगाएको हुन्छ, त्यो रुल्सलाई चाहिँ स्ट्रिक्टली चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ फ्लेक्सिबल नभनेर चाहिँ के भन्छ, लिस्ट फ्लेक्सिबल भनेर चाहिँ बुझ्न सक्छौँ है त। त्यो कुराहरू भयो। जस्तै अब जस्तो कम्पनीलाई चाहिँ अहिले चाहिँ फन्ड चाहिरहेको छैन, कम्पनीले चाहिँ त्यो फन्डलाई चाहिँ रिटर्न गर्न चाहन्छ तर म्याचुरिटी पिरियड नै सकेको छैन भनेदेखि त्यस्तो अवस्थामा त उसले इन्ट्रेस्ट मात्रै तिरिरहनु पऱ्यो नि त। त्यही भएर चाहिँ है त, ब्याज चाहिँ लागिरहेछ तर हामीसँग क्षमता त छ, हामी पनि तिर्न चाहन्छ, तर म्याचुरिटी पिरियड कम्प्लिट नभएको कारणले गर्दाखेरि चाहिँ हामी क्यास भए पनि त्यो तिर्न सक्ने क्षमता भए तापनि त्यसको चाहिँ ब्याज तिरेर हामी चुप्राएर बस्नुपर्ने हुन्छ है त। त्यो अब हाम्रो लागि त बेफाइदा नै रहेको छ। अब यसपछि अर्को हाम्रो यहाँ के रहेको छ त, हामीले यसमा हेर्न सक्छौँ। जस्तै अर्को बेफाइदा अन्तर्गत है त, अहिले हामीले जे भन्यो त्यही कुरा लेखौँ पहिला, अनि त्यसपछि अरू हेरौँला है त हामी यसमा। जस्तै हाम्रो यहाँ रहेको छ सोर्स अफ हाम्रो के हो त, सर्ट टर्म है त। यो हाम्रो पेनले यसो गर्दाखेरि यस्तो भइरहेछ है, ठिकै छ, अर्को लाइनमा लेखौँला है त। फ्लेक्सिबल सोर्स अफ सर्ट टर्म है त, सर्ट टर्म फाइनेन्सिङ इट क्यान बी है त। इट क्यान नट बी भनौँ न, क्यान बी भन्दैन, इट क्यान नट बी रिडिम्ड
रिडिम्ड अन्टिल म्याचुरिटी है त, त्यही कुराहरू रहेको छ। अब त्यसपछि अब हाम्रो के छ त्यसमा नम्बर सीमा, जस्तै जुन हाम्रो साना साना व्यावसायिक फर्महरू हुन्छ नि, त्यसको लागि चाहिँ यस्ता जुन हाम्रो कमर्सियल पेपर इस्यु गर्नको लागि चाहिँ खासै फाइदाजनक हुँदैन है त, एकदमै हाई कस्ट हुन्छ नि त, त्यो कुरा आयो। जसलाई चाहिँ जुन भनौँ न, जुन कमर्सियल पेपरहरू त मोस्टली चाहिँ ठुला कम्पनीहरूले इस्यु गर्ने गरिन्छ नि त, धेरै जुन फन्डहरू रेज गर्ने उद्देश्यले। तर सानो कम्पनीहरूलाई त्यस्तो धेरै फन्ड पनि आवश्यक पनि पर्दैन र उनीहरूको जुन इन्ट्रेस्ट दिने क्षमता पनि अलिक कम नै हुन्छ है त। त्यसै गरी हामीले भन्न सक्छौँ यहाँ इट इज नट सुइटेबल है त, इट इज नट सुइटेबल फर मिडियम एन्ड स्मल साइज फर्म भन्ने कुरा रहेछ है त। जुन अब हाम्रो सानो सानो फर्महरूलाई चाहिँ त्यस्तो धेरै फन्ड पनि चाहिँदैन नि त, कहिलेकाहीँ चाहिन्छ, त्यही पनि अब भनौँ न कमर्सियल पेपर नै इस्यु गरेर नै लोन नै भनौँ न कमर्सियल पेपर इस्यु गरेर नै उनीहरूले फन्ड रेज गर्नुपर्छ भन्ने त्यस्तो बाध्यता त छैन नि त। अरू वे पनि छ नि त, अलिक सस्तो पर्ने र अलिक फ्लेक्सिबल टाइपको है त। र यसरी चाहिँ हामीले यहाँ हेऱ्यौँ जुन एडभान्टेजेस एन्ड द डिसएडभान्टेजेस अफ द कमर्सियल पेपर है त। हाम्रो यसमा के थियो त, जुन एडभान्टेजेस अन्तर्गत चाहिँ कमर्सियल पेपर इज चिपर है त, सस्तो रहेको छ। चिपर सोर्सेस अफ सर्ट टर्म फाइनेन्सिङ, इन्ट्रेस्ट रेट अन कमर्सियल पेपर इज जेनरली लोवर देन प्राइम रेट भन्ने कुरा रह्यो। र अर्को नम्बर 2मा यसको एडभान्टेजेस रहेको छ, जेनरली युज अफ द कमर्सियल पेपर डज नट रिक्वायर फर कम्पेन्सेटिङ ब्यालेन्स भन्ने कुरा रहेको छ। र नम्बर 3मा चाहिँ हाम्रो इट मिट्स द फर्म्स लार्ज एमाउन्ट अफ द क्रेडिट निड्स भन्ने कुरा रह्यो। र नम्बर 4मा रहेको छ द कमर्सियल पेपर डिलर्स फ्रिक्वेन्टली अफर भ्यालुएबल एडभाइस टु द फर्म्स एसेट्रा भन्ने कुरा रह्यो है त। यो भयो हाम्रो फाइदा, अर्थात् एडभान्टेजेस बाई अफ द भनौँ न एडभान्टेजेस अफ द कमर्सियल पेपर, जसले चाहिँ युज गर्छ त्यसको लागि चाहिँ भयो त, जुन कम्पनीले चाहिँ यो युज गर्छ त्यसको कुरा भयो। र यसमा अब हाम्रो डिसएडभान्टेजेसको कुरा हेरौँ है त। यहाँ रहेको छ हाम्रो डिसएडभान्टेजेस, कमर्सियल पेपर इज हाई रिस्की, इट इज लिस्ट फ्लेक्सिबल भन्ने कुरा भयो। र त्यसै गरी सोर्सेस अफ द सर्ट टर्म फाइनेन्सिङ पनि रहेको छ यो है त। इट क्यान नट बी भने मतलब जुन सर्ट टर्म सोर्सेस अफ द सर्ट टर्म फाइनेन्सिङ जति पनि रहेको छ हामीले पढेको थियो, जसमा एक्रुअल्स भयो, त्यसै गरी डेफर्ड इन्कमहरू भयो, त्यसै गरी हाम्रो ट्रेड क्रेडिटहरू भयो, ती बाहेक चाहिँ ती मध्ये भनौँ न ती मध्ये चाहिँ हाम्रो जुन कमर्सियल पेपर चाहिँ एकदमै लिस्ट फ्लेक्सिबल चाहिँ रहेको छ है त। इट क्यान नट बी रिडिम्ड अन्टिल म्याचुरिटी, म्याचुरिटी पिरियड चाहिँ कम्प्लिट नभएसम्म चाहिँ यसरी जुन कमर्सियल पेपरलाई चाहिँ कम्पनीले चाहिँ रिडिम गर्न पाएन है त। र नम्बर सीमा चाहिँ के रहेछ हाम्रो यसमा, इट इज नट सुइटेबल फर मिडियम एन्ड द स्मल साइज फर्म भन्ने कुरा रहेछ है। यसमा पेनले गर्दाखेरि यस्तो भयो, यसमा हाम्रो फर्म भन्ने कुरा रह्यो है त। नर्मली अहिलेसम्म हामीले जुन पढेको भनेको एक्रुअल्सको बारेमा पढ्यौँ, त्यसै गरी डेफर्ड इन्कमको बारेमा पढ्यौँ, र त्यसै गरी हाम्रो ट्रेड क्रेडिटको बारेमा पढिसकेका छौँ, र जुन चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट रहेका थियो। र त्यसै गरी हामीले अहिले चाहिँ जुन कमर्सियल पेपरहरू भयो त्यसको बारेमा नै हामीले कभर गरिसकेका छौँ। र अब हाम्रो यहाँ विशेष एउटा टपिक रहेको छ, त्यो टपिक भनेको चाहिँ हाम्रो ब्याङ्क लोन्स। तर ब्याङ्क लोन त ब्याङ्क लोन हो, तर कस्तो लोन भन्दा जुन चाहिँ सर्ट टर्म चाहिँ रहेको छ। अब हामीलाई थाहा छ सर्ट टर्म भन्ने बित्तिकै कति पिरियडको लागि भन्दा ओन्ली विदिन 1 इयरको लागि है त, 1 वर्ष अथवा 1 वर्षभन्दा कमको लागि है त। यसमा हाम्रो आउने गर्दछ यहाँ सर्ट टर्म ब्याङ्क लोन्स भनेर है त। र जुन हाम्रो सर्ट टर्म ब्याङ्क लोन्स भन्ने बित्तिकै पनि एउटा के हो त, लोन, ब्याङ्कबाट लिएको लोन नै रहेको छ है त। त्यसै गरी अब हामीले यहाँ हेर्न सक्छौँ जुन ब्याङ्क लोन्सको चाहिँ फर्महरू है त। सुरुमा चाहिँ हामी
सर्ट टर्म ब्याङ्क लोन्सको बारेमा हेर्छौँ। जुन हाम्रो यो सर्ट टर्म ब्याङ्क लोन्समा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यसमा छोटो समय अवधि भए तापनि यसमा चाहिँ इन्ट्रेस्ट तिर्नुपर्छ है त। यसले चाहिँ इन्ट्रेस्ट क्यारी गर्ने भयो। र साथै यसमा हाम्रो चाहिँ जुन यो ब्याङ्क लोनहरू, यो ब्याङ्क लोनहरू दिने भनेको चाहिँ कसले हो त? हाम्रो BFI अर्थात् हाम्रो ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ दिने हो है त। कुनै पनि वित्तीय संस्थाहरू जस्तै हाम्रो कमर्सियल ब्याङ्क अन्तर्गत पर्ने जस्तै NICICIहरू भयो, त्यसै गरी हाम्रो ग्लोबल IME ब्याङ्कहरू भयो, त्यसै गरी अन्य ब्याङ्कहरू रहेको छ। ती सबै जुन हाम्रो ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ सबै क्राइटेरियाहरू फुलफिल गरिसकेपछि ब्याङ्क लोनहरू चाहिँ प्रदान गर्ने गर्दछ। जुन ब्याङ्क लोन चाहिँ विशेष गरी त्यसमा चाहिँ इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, जसले चाहिँ इन्ट्रेस्ट क्यारी गर्ने गरिन्छ। जुन यो सर्ट टर्म ब्याङ्क लोन त अब हामीलाई थाहा नै छ, जुन हाम्रो ब्यालेन्स सिट हुन्छ, जुन ब्यालेन्स सिटको चाहिँ यसरी लाइबिलिटिज साइडमा है त, ब्यालेन्स सिटको लाइबिलिटिज साइडको चाहिँ यसरी करेन्ट लाइबिलिटिज हेडमा है त, यसरी यो जुन करेन्ट लाइबिलिटिजको है त, करेन्ट लाइबिलिटिजको हेड अन्तर्गत चाहिँ रहन्छ। के भनेर रहन्छ त? जस्तै हामीले भन्न सक्छौँ सर्ट टर्म लोन अथवा सर्ट टर्म ब्याङ्क लोन भनेर पनि भन्न सकिन्छ है त। सर्ट टर्म ब्याङ्क लोन भनेर चाहिँ यसरी बस्न सक्छ ब्यालेन्स सिटको यसरी है त। जसमा चाहिँ अब जस्तो कुनै पनि कमर्सियल ब्याङ्कहरूले चाहिँ विभिन्न प्रकारका चाहिँ जुन हाम्रो सर्ट टर्म ब्याङ्क लोनहरू चाहिँ प्रदान गर्ने गरिन्छ। जस्तै हामीले त्यसमा जस्तै ट्रान्जेक्सन लोनहरू आउने भयो, त्यसै गरी लाइन अफ द क्रेडिटहरू आउने भयो, त्यसै गरी हाम्रो रिभल्भिङ क्रेडिट एग्रिमेन्ट एसेक्ट्रा चाहिँ यी सबै चाहिँ हाम्रो सर्ट टर्म ब्याङ्क लोनहरूभित्र चाहिँ पर्ने भयो है त। भने चाहिँ हाम्रो यो सर्ट टर्म ब्याङ्क लोन जुन चाहिँ हाम्रो कमर्सियल ब्याङ्कले चाहिँ विशेष गरी प्रदान गर्ने गरिन्छ, जसमा चाहिँ हाम्रो के भयो त? यो चाहिँ हामीले पढ्नुपर्छ है एक एक गरी सबैको बारेमा। त्यसमा रहेको छ हाम्रो जस्तै यहाँ रहेको छ हाम्रो ट्रान्जिसनल है त, ट्रान्जिसनल भन्दा पनि ट्रान्जेक्सन लोन भनौँ यसलाई। हाम्रो कारोबारको आधारमा चाहिँ दिने एउटा लोन है त। ट्रान्जेक्सन लोन चाहिँ रहेको छ। र अर्को भनेको हाम्रो लाइन अफ क्रेडिट रहेको छ है त, लाइन अफ क्रेडिट चाहिँ रहेको छ है त। र नम्बर 3 मा चाहिँ अर्को हाम्रो कस्तो टाइपको हुन सकिन्छ त? जस्तै रिभल्भिङ क्रेडिट एग्रिमेन्ट। रिभल्भिङ क्रेडिट एग्रिमेन्ट रहेको छ है त। यसरी चाहिँ अब हामी यो जुन ब्याङ्क लोन अर्थात् हाम्रो सर्ट टर्म ब्याङ्क लोनहरूमा चाहिँ जुन हाम्रो कमर्सियल ब्याङ्कले दिने जुन हाम्रो डिफ्रेन्ट टाइप अफ द लोन अन्तर्गत हाम्रो के पर्यो त? यसमा ट्रान्जेक्सन लोन, लाइन अफ द क्रेडिट र त्यसै गरी अर्को हाम्रो पर्यो यसमा रिभल्भिङ क्रेडिट एग्रिमेन्ट। यी कुराहरू चाहिँ परेको छ है त। जुन हाम्रो ट्रान्जेक्सन लोन भन्ने बित्तिकै चाहिँ विशेष गरी चाहिँ जस्तै कुनै पनि स्पेसिफिक एसेट्स अथवा सम्पत्तिहरूलाई चाहिँ फाइनेन्सिङ गर्ने उद्देश्यले चाहिँ है त, फाइनेन्सिङ गर्ने उद्देश्यले चाहिँ के गर्ने भयो भन्दाखेरि जुन हाम्रो चाहिँ यस्ता प्रकारको चाहिँ लोनहरू चाहिँ दिने गरिन्छ है त। जस्तै अब हाम्रो यहाँ हेर्नु, यो भनेको चाहिँ अब हाम्रो क्वेसनमा कहिलेकाहीँ एक्जाममा फर्म्स अफ द लोन जुन चाहिँ हाम्रो सर्ट टर्म ब्याङ्क लोन अन्तर्गत पर्ने भन्यो भने, अथवा हाम्रो डिफ्रेन्ट टाइप्स अफ द अनसेक्योर्ड सर्ट टर्म क्रेडिट पनि भन्न सकिन्छ है त। जसमा चाहिँ हाम्रो ट्रान्जेक्सन लोन, लाइन अफ द क्रेडिट, रिभल्भिङ क्रेडिट एग्रिमेन्ट यी कुराहरू पर्ने नै भयो। जुन हाम्रो यो ट्रान्जेक्सन लोन रहेको छ, त्यो ट्रान्जेक्सन लोन चाहिँ कारोबारको आधारमा चाहिँ दिने हो, तर यसमा चाहिँ विशेष गरी कुनै पनि स्पेसिफिक एसेट्सहरू किन्नको लागि स्पेसिफिक पिरियडको लागि चाहिँ यसरी फन्डहरू भनौँ न, फन्डहरू चाहिँ अभाइलेबल गर्ने गरिन्छ। त्यो कुराहरू भयो है त। यस्ता टाइपको जस्तै यसको डेफिनेसन लेखिहालौँ न त है, हजुरहरूले अझै बुझ्नुहुन्छ यसमा। जस्तै हाम्रो यहाँ रहेको छ नम्बर 1 मा ट्रान्जेक्सन लोन भनेर है त। अब हाम्रो यो ट्रान्जेक्सन लोन भन्ने बित्तिकै
हेर्न सक्छ यहाँ। अ लोन टेकन है त, टेकन फर के को लागि त भन्दा फर अ स्पेसिफिक है त, फर अ स्पेसिफिक टाइम पिरियड्स, स्पेसिफिक टाइम पिरियड्स टु फाइनान्स है त, टु फाइनान्स फाइनान्स अ स्पेसिफिक है त, स्पेसिफिक एसिड्स भन्ने कुरा भयो है त, इज कल्ड ट्रान्जेक्सन लोन। यसरी जुन यो रहेको छ टु फाइनान्स अ स्पेसिफिक एसिड्स, यसको अर्थ चाहिँ के भन्दा चाहिँ जस्तै कम्पनीले चाहिँ के गर्न थालेको छ भनेदेखि जस्तै एउटा नयाँ सम्पत्ति, जुनसुकै सम्पत्ति हुन सकिन्छ, जस्तै हाम्रो यो चाहिँ स्पेसिफिक एसिड्सभित्र चाहिँ पर्ने भनेको जस्तै मेन गरी फिक्स एसिड्सहरू हुने गरिन्छ, अथवा जस्तै हाम्रो यो सर्ट टर्म लोन हो नि त, त्यही भएर चाहिँ जुन हाम्रो करेन्ट एसिड्सहरूमा पर्ने भयो हो, ती एसिड्सहरू जुनसुकै एसिड्स हो ती एसिड्सहरूलाई चाहिँ फाइनेन्सिङ गर्ने उद्देश्यले चाहिँ यसरी चाहिँ लोन दिने गरिन्छ। त्यो एसिड किन्नलाई होस् अथवा त्यो एसिड्सहरूलाई चाहिँ पुरै भनौँ न रिपेयर गर्नको लागि होस्, यस्ता उद्देश्यहरूले चाहिँ यसरी यस्ता टाइपका ट्रान्जेक्सन लोनहरू चाहिँ लिने गरिन्छ। भनेपछि नर्मली हाम्रो बुझ्नुपर्दा के रहेछ भन्दा चाहिँ जुन ट्रान्जेक्सन लोन भन्ने बित्तिकै चाहिँ जुन स्पेसिफिक एसिड्सलाई स्पेसिफिक पिरियडको लागि दिने लोनलाई चाहिँ हामी के भन्छौँ त ट्रान्जेक्सन लोन भनेर बुझ्ने रहेछौँ नर्मली चाहिँ है त, जसमा चाहिँ हाम्रो यसमा पनि जुन इन्स्टलमेन्ट बेसिस अनुसार तिर्ने जुन सिस्टम पनि हुन सकिन्छ, अथवा अब त्यो जुन ब्याङ्कको नियम अनुसार पनि हुन पनि सकिन्छ है त। यसमा चाहिँ जस्तै अब हामीले यहाँ हेर्न सक्छौँ अर्को लाइन अफ द क्रेडिट एन्ड द रिभल्भिङ क्रेडिट एग्रिमेन्टको बारेमा है त। जस्तै हामी यसको पहिला डेफिनेसन लेख्यौँ अनि त्यसपछि झन् हजुरहरूले मैले भन्दाखेरि बुझ्न सक्नुहुन्छ है त। जस्तै अब हाम्रो यो ट्रान्जेक्सन लोन भयो, अर्को हाम्रो के छ त लाइन अफ द क्रेडिट, हेरौँ है त यसमा लाइन अफ क्रेडिट, अ लाइन अफ द क्रेडिट है त। यो भनेको के हो त भन्दा इज एन एग्रिमेन्ट, यो पनि एउटा यस्तो प्रकारको कन्ट्र्याक्ट अथवा के हो त हाम्रो एउटा सम्झौता, एग्रिमेन्ट बिट्विन अ ब्याङ्क एन्ड अ के हो त हाम्रो बरोवर है त। ब्याङ्क एन्ड बरोवर स्पेसिफाइङ है त, स्पेसिफाइङ द्याट द म्याक्सिमम है त, द्याट द म्याक्सिमम लोन अमाउन्ट, जसलाई चाहिँ हामीले के भन्छौँ त एउटा चाहिँ लाइन अफ द क्रेडिट है त, म्याक्सिमम लोन अमाउन्ट द ब्याङ्क विल अलो द बरोवर भन्ने कुरा रहेको छ। बरोवर भनेको चाहिँ जसले हाम्रो लोन लगेर जान्छ नि, लोन लिन्छ नि, हो ती व्यक्तिलाई चाहिँ बरोबर भनिन्छ, र लोन दिने व्यक्ति अथवा संस्थालाई चाहिँ लेन्डर भनिन्छ है त। अ लाइन अफ द क्रेडिट भन्ने बित्तिकै के रहेछ त इज एन एग्रिमेन्ट, यस्तो सम्झौता बिट्विन को बिच भन्दा चाहिँ अ ब्याङ्क, एउटा ब्याङ्क र जुन लोन लगेर जाने जुन व्यक्ति हुन्छ नि अथवा संस्था हुन्छ नि त्यसलाई चाहिँ बरोबर भन्छौँ। त्यो दुई ब्याङ्क र जस्तै मानौँ हाम्रो एनआइसी एसिया ब्याङ्क छ, त्यो एनआइसी एसिया ब्याङ्कमा चाहिँ जुन हाम्रो एउटा एबिसी कम्पनीले गर्छ लोन लिन गयो भनेदेखि अब त्यस्तो अवस्थामा त्यो जुन एनआइसी एसिया ब्याङ्क र जुन हाम्रो एबिसी भन्ने कम्पनी बिच गरिने एउटा सम्झौता हो रे
है त, जस अन्तर्गत चाहिँ यसरी चाहिँ स्पेसिफाइङ गयो भने मतलब तोकिएको हुन्छ जुन बरोवरलाई चाहिँ म्याक्सिमम कति अमाउन्ट चाहिँ लोनको रूपमा चाहिँ दिने त ब्याङ्कले भन्ने कुराहरू, जसलाई चाहिँ हामी के भन्छौँ अ लाइन अफ द क्रेडिट, जसमा चाहिँ एउटा लिमिट चाहिँ तोकिएको हुन्छ, म्याक्सिमम चाहिँ यतिसम्म चाहिँ लान सकिन्छ है त भन्ने कुराहरू चाहिँ यसमा चाहिँ आयो। र यसै गरी अर्को यहाँ रहेको छ जुन हाम्रो रिभल्भिङ क्रेडिट एग्रिमेन्टको बारेमा है त। रिभल्भिङ क्रेडिट एग्रिमेन्ट नम्बर 3 मा हाम्रो रहेको छ रिभल्भिङ है त, रिभल्भिङ क्रेडिट एग्रिमेन्ट है त। यो भनेको के हो त भन्दाखेरि अ रिभल्भिङ क्रेडिट एग्रिमेन्ट इज एउटा के हो त, यो एउटा फर्मल र लिगल पनि है त, लिगल कमिटमेन्ट हो अरे, कमिटमेन्ट बाई अ ब्याङ्क टु एक्सटेन्ड है त, टु एक्सटेन्ड क्रेडिट कतिसम्म त, अफ टु अ म्याक्सिमम है त। म्याक्सिमम अमाउन्ट भन्ने कुरा आयो। भनेपछि के भयो त, अ रिभल्भिङ क्रेडिट एग्रिमेन्ट भन्ने बित्तिकै इज अ फर्मल लिगल कमिटमेन्ट बाई अ ब्याङ्क टु एक्सटेन्ड क्रेडिट अफ टु अ के हो त हाम्रो म्याक्सिमम अमाउन्ट भन्ने कुरा भयो, जसमा चाहिँ हाम्रो लिगल्ली र फर्मल्ली है त एउटा यस्तो कमिटमेन्ट गर्छ ब्याङ्कले, जस्तै भनौँ न ब्याङ्कले चाहिँ म्याक्सिमम चाहिँ म चाहिँ हजुरलाई चाहिँ यतिसम्म चाहिँ क्रेडिट अभाइलेबल गर्न सक्छु है भनेर चाहिँ उसले चाहिँ कमिटमेन्ट गर्छ नि, त्यो कुराहरू आयो है त। कि त उसले भन्नै भएन, जस्तै अब एउटा ब्याङ्क चाहिँ एनआइसिआइसिआई ब्याङ्कै मानौँ, एनआइसिआइसिआई ब्याङ्कले चाहिँ अब के भन्यो भन्दाखेरि लोन चाहिँ म हजुरहरूलाई चाहिँ 10 करोडसम्म चाहिँ अभाइलेबल गर्न सक्छौँ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा एउटा कमिटमेन्ट हुन्छ नि, उसले भन्यो नि त, भनेपछि सक्यो है त, त्यसरी नै भइहाल्यो। र सानो सानो मात्रै जानकारी मैले यहाँ छोटो मात्रै जानकारी दिएका छौँ, हजुरहरूले पनि अलिअलि थ्रोली पढ्नु होला। जस्तै अब जुन हाम्रो सर्ट टर्म ब्याङ्क लोनको फिचर्सहरू अन्तर्गत विशेष गरी हाम्रो यो भनेको एउटा कम्पेन्सेटिङ ब्यालेन्स अन्तर्गत पर्ने गर्दछ, त्यसै गरी हाम्रो अन्य कुराहरू पनि छ है यसमा म्याचुरिटी कुरा आउँछ, जुन हाम्रो कमर्सियल ब्याङ्कको भन्दा पनि कमर्सियल पेपर भन्दा पनि जुन हाम्रो ब्याङ्क लोन रहेको छ नि हो त्यो ब्याङ्क लोनको चाहिँ है त, ब्याङ्क लोनको चाहिँ जुन म्याचुरिटी पिरियड चाहिँ ओन्ली विदिन 1 इयर। अनि के कसरी विदिन 1 इयर भयो भन्दा जुन हाम्रो सर्ट टर्म लोनहरू चाहे त्यो सर्ट टर्म भन्ने चाहिँ सबै के जसको चाहिँ जस्ट म्याचुरिटी पिरियड चाहिँ 1 वर्ष अथवा 1 वर्षभन्दा कम चाहिँ हुने गर्दछ है त, अर्थात् जसलाई हामीले भन्न सक्छौँ विदिन 1 इयर हुने गर्दछ, त्यो फिचर्स अन्तर्गत पर्ने भयो हाम्रो सर्ट टर्म ब्याङ्क लोनको। र त्यसै गरी हाम्रो कम्पेन्सेटिङ ब्यालेन्सको बारेमा, र त्यसै गरी प्रमिसरी नोटको बारेमा र इन्ट्रेस्ट पेमेन्टको बारेमा जुन हाम्रो सर्ट टर्म ब्याङ्क लोनको सँग रिलेटेड चाहिँ त्यसमा कसरी चाहिँ हाम्रो इन्ट्रेस्ट पेमेन्टहरू तिरिन्छ त्यसको चाहिँ हामी सबै चाहिँ नेक्स्ट क्लासमा गर्छौँ है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ, र जुन हाम्रो ब्याङ्क लोनको चाहिँ कस्टहरू कसरी निकाल्ने भनेर चाहिँ, र त्यसै गरी हाम्रो इन्ट्रेस्ट एनुअल रेटहरू भनौँ न कसरी निकाल्ने, त्यसै गरी इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटहरू कसरी निकाल्ने, ती सबै कुराहरूको बारेमा चाहिँ हामी हेर्छौँ। र साथै हाम्रो जुन एक्जाम्पलमा रहेका क्वेसनहरूलाई पनि हामी हेर्दै एक्जाम्पलसहित गर्दै हामी चाहिँ कन्सेप्टहरूलाई चाहिँ लगाउँदै जान्छौँ है त। त्यसै गरी अर्को हाम्रो भनेको डिस्काउन्ट इन्ट्रेस्ट लोनको बारेमा पनि हामी पढ्छौँ बिस्तारै। र आजलाई यति नै गरौँ, मजाले रिभिजन गर्नु होला, र यदि हजुरहरूले एकचोटि पढ्दाखेरि बुझेन भनेदेखि बरु दोहोऱ्याएर हेर्नु होला, र नबुझिन्जेलसम्म लेख्ने र याद गरे गर्नु होला, र त्यस्तो गर्दाखेरि चाहिँ पछि गएर बानी बस्छ र छिट्टै चाहिँ बुझ्ने हुन्छ है त। र आजलाई चाहिँ यति नै गरौँ, र हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छ भने गर्नु होला, र जुन हाम्रो डिस्क्रिप्सनमा चाहिँ जुन बिबिएस प्रोतिहरूको चाहिँ सबै क्लासेसहरूको चाहिँ लिङ्कहरू अभाइलेबल रहेको छ है त। र आजलाई हामी यति नै गरौँ।